नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई च्यानल बिरकोसमा। आज हामीले फोर्थ सेमिस्टर क्रिमिनल लको युनिट 2.5 ह्युमन ट्राफिकिङ एज अ क्राइम अगेन्स्ट पर्सनको बारेमा डिस्कस गर्न गएको छौँ। ह्युमन ट्राफिकिङ भनेको मानव बेचबिखन हो भनेर तपाईँलाई थाहा छँदैछ। ह्युमन ट्राफिकिङ इन्भल्भ्स द युज अफ फोर्स, फ्रड अर कोर्सन टु अब्टेन सम टाइप अफ लेबर अर कमर्सियल सेक्स एक्ट। एभ्री इयर मिलियन्स अफ मेन, वुमन एन्ड चिल्ड्रेन आर ट्राफिक्ड वर्ल्ड वाइड। यो भनेको के हो भन्दाखेरि ह्युमन ट्राफिकिङमा फोर्सको युज हुनसक्छ वा कसैले फ्रड गरेर या कोर्सन भनेको बलको प्रयोग गरेर कुनै लेबर या कमर्सियल सेक्स एक्टको मतलब एक्ट गराउन लगाउँछन् भने त्यसलाई ह्युमन ट्राफिकिङ भनिन्छ। र धेरै मतलब प्रत्येक वर्ष मिलियन्स भनेको लगभग 10-15 लाख जति मान्छेहरू जति छन्, मेन, वुमन र अनि चिल्ड्रेनहरू भनेको ट्राफिक्ड हुन्छन्। र यो जुन मानव बेचबिखन तथा ओसार पसार छ यसमा के पर्छ भन्दाखेरि यसमा अब स्पेसल्ली वुमनहरूलाई प्रोस्टिट्युटको लागि बेचबिखन गर्ने गरिन्छ भने मेनहरू र जुन चिल्ड्रेनहरू छन् तिनीहरूलाई चाहिँ तिनीहरूको अङ्गहरूको ट्रान्सपोर्टेसनको लागि युज गरिन्छ। इट क्यान ह्यापन इन एनी कम्युनिटी एन्ड भिक्टिम्स क्यान बी अफ इन एज, रेस, जेन्डर र नेसनालिटी। यो भनेको जहाँ पनि हुनसक्छ र भिक्टिम्स भनेको जुन कुनै एजको पनि, जुन कुनै रेस वा जेन्डर वा नेसनालिटीको पनि हुनसक्छन्। यस्तो होइन कि नेपालमा छ वा अरूतिर छैन भन्ने, मतलब अरूतिर छैन भन्ने होइन। यो जुन ह्युमन ट्राफिकिङ छ यो भनेको वर्ल्ड वाइड फैलेको छ। Traffickers might use violence, manipulation or false promises of well-paying jobs or romantic relationship to lure victims into trafficking situations। के हुन्छ भन्दाखेरि कहिलेकाहीँ ट्राफिकरहरू जुन छन् तिनीहरूले कहिलेकाहीँ त भाइलेन्सको युज गर्छन्, कहिलेकाहीँ म्यानिपुलेट गर्छन् भनेको चाहिँ ललाइ फकाइ गर्छन्, अनि कहिलेकाहीँ यो वेल पेइङ जब्सको फल्स प्रमिस गर्छन् कि जस्तै अब भन्छन्, अब गाउँघरका हुन्छन् नि, अब केटीहरूलाई ल तिमीलाई अमेरिकामा एकदमै सस्तोमा काम मिलेको छ, अब एकदम राम्रो पैसा पनि आउँछ, तिमी अब यति बेला जानुपर्ने हुन्छ भनेर फकाएर के गर्छन् भन्दाखेरि विदेशमा लगेर बेचिदिने काम गर्छन् होइन। वा रोमान्टिक रिलेसनसिप टु लोयर भिक्टिम्स भनेको चाहिँ यहाँ कसैले मायाको जालमा फसाएर पनि ह्युमन ट्राफिकिङ गर्ने गर्छन्। अब यसको लागि इलिमेन्टहरू के छन् भनेर हेरौँ। फिजिकल एलिमेन्टमा फर्स्टमा सब्जेक्सन अफ अ पर्सन बाई इलिगल वेज हुन्छ। यो भनेको चाहिँ मान्छेलाई इलिगल तरिकाले देश कटाउने भनौँ न, अब देशहरू कटाएर लग्छन्। अर्को भनेको चाहिँ भाइलेन्सको युज हुन्छ र ट्रेड र अनि कोर्सिभ मेथडको युज हुन्छ। त्यो भनेको कोर्सिभ भनेको फोर्सफुल मिन्सको युज हुन्छ भनेको होइन। अनि अर्को भनेको एक्सप्लोइटेसन अफ ट्राफिक पर्सन। जो मान्छे ट्राफिक भएको छ, जो भिक्टिम हो, उसको एक्सप्लोइट गरिन्छ है। कसरी हुन्छ, उसलाई कि या त अब काममा लगाउने हुनसक्छ या त प्रोस्टिट्युटमा लगाउने हुनसक्छ। यसरी के गरिन्छ भन्दाखेरि उसको एक्सप्लोइटेसन गरिन्छ। अब मेन्टल एलिमेन्ट के हो भन्दाखेरि फर्स्टमा चाहिँ इन्टेन्सन टु ट्रेड भनेको व्यापार गर्ने इन्टेन्सन हुन्छ। एक्सप्लोइट गर्ने भनेको कामहरूमा लगाउने, डोमिनेट गर्ने इन्टेन्सन हुन्छ। अर्को भनेको मिसयुज अफ ह्युमन, मान्छेको मिसयुज गर्ने इन्टेन्सन हुन्छ। र अर्को भनेको डिजायर अफ रिजल्ट, र त्यो जुन रिजल्ट आउँछ त्यो रिजल्ट आइदियोस् भन्ने हुन्छ र कन्सिक्वेन्सेस पनि थाहा हुन्छ। जस्तै जुन एक छ उसलाई यदि मैले भिक्टिमलाई लगेर बेचिदिएँ भने, कुनै एउटा महिला छिन् उसलाई बेचिदिएँ भने उनी प्रोस्टिट्युसनमा पर्छिन् भन्ने त्यसलाई थाहा हुन्छ, कन्सिक्वेन्सेस पनि थाहा हुन्छ। अब नेपालमा के छ प्रोभिजन भनेर हामी एकैछिनमा आउँछौँ। पहिला यो जुन युएन कन्भेन्सन अगेन्स्ट ट्रान्सनेसनल अर्गनाइज क्राइम 2000 छ, यसले यो जुन ट्राफिकिङ छ यसलाई प्रिभेन्ट गर्नको लागि वा भनौँ सप्रेस गर्नको लागि र जुन पर्सनहरू छन् तिनीहरूलाई पनिसमेन्ट गर्नको लागि होइन। स्पेसल्ली यो ट्राफिकिङमा फस्ने भनेको वुमन र चिल्ड्रेनहरू हुन् होइन। किन भन्दाखेरि इजिली मेनहरू भनेको प्रायः जस्तो म्यानिपुलेट हुँदैनन् होइन, तर वुमनहरू अनि चिल्ड्रेनहरूलाई एकदम सजिलै म्यानिपुलेट गर्न सक्ने भएकोले धेरै जस्तो प्रायः जस्तो अनि अब प्रोस्टिट्युटमा पनि हाल्ने सक्ने भएकोले स्पेसल्ली भनेको वुमन र चिल्ड्रेनहरू यसमा बढी नै फस्ने गर्छन्। र यो जुन प्रोटोकल छ युएन कन्भेन्सन अगेन्स्ट ट्रान्सनेसनल अर्गनाइज क्राइम, यसको लक्ष्य के छ भन्दाखेरि टु प्रिभेन्ट एन्ड कम्ब्याट ट्राफिकिङ इन पर्सन पेइङ पार्टिकुलर अटेन्सन टु वुमन एन्ड चिल्ड्रेन। जुन ट्राफिकिङ छ यसलाई ट्राफिकिङलाई घटाउने वा रोक्ने यसको लक्ष्य छ, र पार्टिकुलरली वुमन र चिल्ड्रेनको ट्राफिकिङ घटाउने अनि प्रोटेक्टिङ एसिस्ट भिक्टिम अफ ट्राफिकिङ विथ फुल रेस्पेक्ट फर देयर ह्युमन राइट्स। यो भनेको जुन भिक्टिम्सहरू छन् तिनीहरूको ह्युमन राइट्सको रक्षा गर्ने र प्रमोट कोअपरेसन एमङ स्टेट्स इन अर्डर टु मिट दिस अब्जेक्टिभ्स। र जति पनि स्टेट्सहरू छन् सबै स्टेटहरू बिचमा कोअपरेसन गरेर जुन अब्जेक्टिभ्सहरू छ यसलाई फुलफिल गर्ने भनेको युएनको लक्ष्य रहेको छ, जुन युएन कन्भेन्सन छ यसको। र यदि नेपालको केसमा हेर्ने भने ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसन कन्ट्रोल एक्ट 2064 या नेपालीमा भन्नुपर्दा मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 हामीहरूले देख्न सक्छौँ। यसको जुन सेक्सन 3 छ यसमा मानव बेचबिखन तथा ओसार पसार गर्न नहुने, कसैले पनि मानव बेचबिखन र ओसार पसार गराउनु हुँदैन भनेर लेखिएको छ। र यदि कसैले उपदफा 1 बमोजिमको कार्य गरेमा यस ऐन बमोजिमको कसुर मानिनेछ भनेर भनेको छ। अब 4 नम्बरमा के छ भन्दाखेरि
मानव बेचबिखन तथा ओसारपसार कति बेला भएको मानिन्छ भन्दाखेरि यदि कुनै पनि उद्देश्यले मानिस बेच्ने वा किन्ने काम गरेमा, यदि कुनै प्रकारको फाइदा लिई वा नलिकन वेश्यावृत्तिमा लगाएमा, प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने भनेको जस्तै प्रचलित कानुन कस्तो हुनसक्छ भन्दा यदि के छ भन्दाखेरि कुनै एउटा डक्टर हुन्छ नि होइन, मैले मर्ने बेलामा आफ्नो जुन मर्ने बेलामा मैले के लेखेर दिएँ भन्दाखेरि म मरिसके पछाडि मेरो आँखा यो फलानु मान्छेलाई दान गरिदिनु भनेर मैले लेखेँ भने त्यो त कानुन सम्मत रूपमा मेरो अङ्ग झिकियो होइन। तर प्रचलित कानुन बमोजिम बाहेक अरू कसैको अङ्ग झिकिन्छ भने त्यति बेलामा मानव बेचबिखन तथा ओसारपसार गरेको मानिनेछ भनेर भनेको। अर्को भनेको वेश्यागमन गर्ने, यो कुराहरूलाई के भनिन्छ भन्दाखेरि मानव बेचबिखन गरेको मानिनेछ। र अब 2 नम्बरमा के छ भन्दा कसैले देखाएको कुनै कार्य गरेमा मानव ओसारपसार गरेको मानिनेछ भनेर भनेको छ। र कुन कुन कार्य भन्दा फर्स्ट नम्बरमा छ किन्ने वा बेच्ने उद्देश्यले मानिसले विदेशमा लगेमा, अनि वेश्यावृत्ति लगाउने वा शोषण गर्ने उद्देश्यले कुनै प्रकारले ललाई फकाई प्रलोभनमा पारी, झुक्क्याई, जालसाज गरी, प्रपञ्च मिलाई, जबरजस्ती गरी, कर्पकापमा पारी, अपहरण गरी, शरीर बन्धक राखी, नाजुक स्थितिको फाइदा लिई, बेहोस पारी, पद वा शक्तिको दुरुपयोग गरी, अभिभावक वा संरक्षकलाई प्रलोभनमा पारी, डर, त्रास, धाक, धम्की दिई वा कर्पकापमा पारी, कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिबाट छुटाई लग्ने वा आफूसँग राख्ने वा आफ्नो नियन्त्रणमा लिने वा कुनै स्थानमा राख्ने वा नेपालभित्रको एक ठाउँबाट अर्को ठाउँमा वा विदेशमा लैजाने वा अरू कसैले दिने कार्य गरेमा मानव बेचबिखन तथा ओसारपसार भएको मानिने रहेछ। भनेपछि के आयो यसमा भन्दा प्रलोभनमा पारेर नहुने कुराहरू आयो, अपहरण गरेर लग्न हुने रहन्छ, बेहोस पारेर लग्न हुने रहन्छ। र जुन संरक्षक छन् जस्तै अब कुनै महिलाको जुन संरक्षक छन् उनलाई के भन्न सक्छन् भन्दाखेरि प्रलोभनमा पार्न सक्छन्। मैले तपाईँको छोरीलाई अब एकदमै सस्तोमा काम मिलाइदिन्छु भनेर होइन, तपाईँको छोरीलाई अमेरिकामा वा यो ठाउँमा सस्तोमा काम मिलाइदिन्छु भनेर प्रलोभनमा पारेर के गर्न सक्छन् भन्दाखेरि लग्न सक्छन्। त्यो काम गर्यो भने मानव बेचबिखन तथा ओसारपसार भएको मानिनेछ भनेर हाम्रो यतापट्टि इङ्ग्लिसमा पनि त्यही नै भनेको छ होइन। यो 4 नम्बरमा के भनेको छ, सेलर पर्चेज अ पर्सन भनेको छ, कसैलाई प्रस्टिट्युसनमा हाल्न नहुने कुरा छ, ह्युमन अर्गान झिक्न नहुने कुराहरू छ होइन। अनि लास्टमा तल के छ भन्दाखेरि 2 नम्बरमा कुनै कन्ट्री वाइज पर्पज इन सेलिङको पर्पजले बाइङ इन सेलिङको पर्पजले कसै मान्छेलाई लग्न हुँदैन भन्ने छ। अनि कसैको घर वा जुन रेसिडेन्स भनेको जुन बस्ने ठाउँ छ त्यहाँबाट लग्न हुँदैन। अनि यो भनेको फर्जरी, ट्रिक लगाएर, कोर्सन, एब्डक्सन होइन, अब एब्डक्सन गरेर वा होस्टेजमा राखेर शरीर बन्धक पारेर वा इन्फ्लुएन्स गरेर, यो भनेको के हो भन्दाखेरि कसैलाई पनि कुनै पनि तवरले देशभित्र होस् या देश बाहिर होस् होइन, उसलाई प्रोस्टिट्युसनमा लग्ने नियतले या उसको अङ्ग भङ्ग गरिदिने नियतले वा भनौँ न उसको अङ्ग बेच्ने नियतले वा काममा लगाउने नियतले कसैले पनि कसैलाई ट्रान्सपोर्ट गर्न हुँदैन भनेर यसमा भनेको छ। र अब हामीले मेन कुरा अब यो सजायको लागि हामीले याद राख्नुपर्ने भनेको सेक्सन 15 हो। अब हामीहरू सेक्सन 15मा जाउँ र सेक्सन 15मा यहाँ अलिकति धेरै नै लामो र अलिकति याद गर्न अप्ठ्यारो हुने तरिकाले लेखेको छ। त्यसैले मैले तपाईँहरूलाई एउटा स्क्रिनसट सेयर गरेको छु, त्यो तपाईँले एकपटक हेर्नु होला एउटा फोटो। र फर्स्टमा के भनेको छ भन्दाखेरि दण्ड सजायमा 1 र 3 बमोजिम कसुर गर्नेलाई यसरी सजाय हुन्छ भनेर भनेको छ होइन। अब कसरी सजाय हुन्छ भन्दाखेरि सर्टकटमा बुझ्नु पर्दा यदि मानिस किनबेच गर्छ भने 20 वर्षसम्म सजाय र 2 लाखसम्म जरिवाना हुन्छ। यदि फोर्सफुल रूपमा प्रोस्टिट्युसनमा लगाउँछ भने 10 देखि 15 वर्षसम्मको सजाय र 50 देखि 1 लाखसम्मको जरिवाना हुन्छ। यदि कसैको अङ्ग झिक्छ भने 10 वर्षसम्म सजाय, 2 देखि 5 लाख हुन्छ। अनि वेश्यागमन गर्नेलाई भनेको जुन माथि वेश्यावृत्तिमा जबरजस्ती लगाउने भयो र तल चाहिँ वेश्यागमन गर्ने मान्छेलाई चाहिँ 1 देखि 3 वर्षसम्मको 1 देखि 3 महिनासम्मको सजाय र 2 देखि 5 हजारसम्म जरिवाना हुन्छ। यदि विदेशमा लग्छ कसैले भने 10 देखि 15 वर्ष अनि 50,000 देखि 1 लाखसम्म जरिवाना हुने रहेछ। र यदि विदेशमा लग्ने मान्छे बालबालिका छन् भने 15 देखि 20 वर्ष र 1 देखि 2 लाखसम्म जरिवाना हुँदो रहेछ। यदि नेपालभित्रै कसैले ह्युमन ट्राफिकिङ गर्छन् भने 10 वर्षसम्म सजाय, 50,000 देखि 1 लाखसम्म जरिवाना हुँदो रहेछ। र यदि नेपालभित्रै लग्ने पनि बालबालिका छन् भने 10 देखि 12 वर्ष र 1 लाखसम्म जरिवाना हुने रहेछ होइन। र 16 नम्बरमा के भनेको छ भन्दाखेरि सेल्फ डिफेन्स नो अफेन्स। यो भनेको के भन्दाखेरि जस्तै मलाई कसैले यदि ट्रान्सपोर्ट गर्दैछन् र मैले आफ्नो बचाउको लागि त्यो मान्छेको यदि हत्या नै गरिदिन्छु भने पनि मलाई कारबाही हुँदैन भनेर भनेको छ। अनि 17%मा जुन 50% फाइन छ, 50% अफ फाइन टु द भिक्टिम भनेको छैन। जुन अक्युज छ त्यो अक्युज मान्छेले यदि मलाई बेचबिखन गर्छ र म यदि बचेर आएँ अनि त्यो मान्छेलाई सजाय हुन्छ भने माथि यो भनेको छ नि 2 लाख 50,000 देखि 1 लाख, 2 देखि 5 लाख, यो जुन सजाय हुन्छ नि यो सजायको % भनेको म जुन भिक्टिम हुँ मलाई दिनुपर्छ भनेर 17 नम्बरमा लेखेको छ। र 19
नम्बरमा यदि मलाई कसैले बेचबिखन गर्न गइरहेको छ र मलाई कसैले यदि बचाउँछ भने मलाई बेचबिखन हुनबाट बचाउने मान्छेले 10% पुरस्कार हुनुपर्छ भनेको माथि जुन जरिवाना छ त्यसको 10% पुरस्कार हुने कुराहरू छ। र 27 नम्बरको चाहिँ बन्द इजलासमा कारबाही हुने भनेको जस्तै अब मलाई कसैले ट्राफिकिङ गर्दैछ भने मेरो जुन नामहरू ओहदाहरू सबै कुराहरू भनेको खुलाउनु नखुलाइकन बन्द इजलासमा कारबाही हुने कुराहरू 20 नम्बरमा गरेको छ। र ह्युमन ट्राफिकिङ कन्ट्रोल जुन एक्ट 2043 को छ त्यो भनेको रिपिल भइसकेको छ। र अब अलिकति नेपालमा कुन कुन एनजिओ आइएनजिओजहरूले काम गर्छन् भनेर हेर्नु पर्दा जुन शक्ति समूह भन्ने छ त्यो शक्ति समूह भनेको यसले इन्डियाबाट यो भनेको चाहिँ जुन ह्युमन ट्राफिकिङबाट बचेका भिक्टिमहरू छन् जुन सर्भाइभरहरू छन् तिनीहरूले नै चलाएको संस्था हो। यसले के गरेको थियो भन्दाखेरि यसले 1996 मा 500 जना केटीहरूलाई जुन इन्डियामा स्लेभरी भएर बसेका थिए जुन इन्डियामा दास भएर बसेका थिए तिनीहरू 500 जना केटीहरूलाई यसले रेस्क्यु गरेको छ। र यसै गरी CWIN अनि नवज्योति केन्द्र अनि माइती नेपाल र स्त्री शक्ति गरेर धेरै खालका एनजिओज तथा आइएनजिओजहरूले नेपालमा ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसनलाई रोक्नको लागि काम गर्छन्। र माइती नेपाल भनेको चाहिँ तपाईँहरूमध्ये धेरैले यो नाम सुन्नुभएको होला। यसले पनि यही मानव बेचबिखन रोक्ने काम गर्छ। र आजको लागि यति नै। आशा चाहिँ तपाईँले भिडियो मन पर्यो। यदि भिडियो मन पर्यो भने लाइक एन्ड सब्सक्राइब गर्नुहोला। केही सुझाव सल्लाह छ भने कमेन्ट गरेर फेरि अर्को भिडियो भेटौँला। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।